हजुर, विश्वभरि छरिरहनु भएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जयमसी भन्न चाहन्छु। अनि विशेष गरेर अहिले मैले यो नयाँ टेस्ट सुरु गर्दैछु, यो स्क्रिनमा लेख्ने टेस्ट गर्दाखेरि मैले त्यो आफू देखाएर भिडियो बनाउने काम चाहिँ अलिकति कम भएको छ। अनि तपाईँहरूलाई चाहिँ कुन चाहिँ ठिक लाग्छ तपाईँहरूको फिडब्याक पनि पाउँ, तपाईँहरूले फिडब्याक दिँदै गर्नु होला। तर जे होस्, गएको हप्ता मैले नरक को वास्तविकताको बारेमा सिकाएको थिएँ, अनि यो हप्ता र आउने हप्ता चाहिँ मैले मेरो चर्चमा स्वर्गको वास्तविकताको विषयमा सिकाउन लागिरहेको छु। अनि विशेष गरेर आज चाहिँ स्वर्ग भनेको के हो त्यसको विषयमा तिनवटा उत्तरहरू दिनेछु। अनि त्यसरी नै स्वर्ग कहाँ छ त्यसको विषयमा, अनि स्वर्ग कस्तो छ त्यसको विषयमा चर्चा गर्नेछु। अनि विशेष गरेर स्वर्गमा चाहिँ थुप्रै कुरोहरू पाइन्न। पहिलो कुरो, स्वर्गमा बिरामी पाइन्न, त्यहाँ बिरामीहरू रोग बिरामी हुन्न। दोस्रो कुरो, त्यहाँ हामी दुःखी हुनु पर्दैन। तेस्रो कुरो, हामीले त्यहाँ कष्ट सहनु पर्दैन। तेस्रो कुरो, त्यहाँ पाप हुँदैन। चौथो कुरो, त्यहाँ मृत्यु हुँदैन। खास यो पाँचौँ कुरो, त्यहाँ मृत्यु हुँदैन भने स्वर्गमा के हुन्छ। अनि स्वर्गमा एउटा कुरो चाहिँ मिलाप हुन्छ। पहिला सुरुमा के अरे प्रभु येशूलाई विश्वास गर्ने, प्रभु येशूलाई जन्माउने आमा मरियमदेखि लिएर हामी सबैको त्यहाँ मिलाप हुन्छ। त्यहाँ चाहिँ परमेश्वर पिता पुत्र र प्रभु येशू ख्रीष्ट अनि हामी सबैजना सँगै त्यहाँ जम्मा हुन्छौँ। र त्यहाँ जम्मा भएर त्यहाँ चाहिँ हामी ती हामीलाई दुःख दिने, अहिले जुन हामीलाई चोट र पीडाहरू दिने कुराहरू त्यहाँ हुन्न। अनि त्यो स्वर्ग चाहिँ सिद्ध ठाउँ हो। र स्वर्गको कुरो गर्दाखेरि धेरै मानिसहरूले एउटा चाहिँ मानिसहरूको मनमा प्रश्न हुन्छ, संसारमा भएका यी नानीहरू, साना साना बालकहरू के हुन्छ, अनि मानसिक रूपमा अशक्त मानिसहरूको अवस्था के हुन्छ भनेर धेरैले प्रश्न गर्छ। अनि यसको उत्तर चाहिँ यो हो, आइ एम मेकिङ भिडियो डन स्पिक ओके। अनि ती साना साना बालकहरूको अवस्था के हुन्छ, तिनीहरू कहाँ जान्छ? अनि यसको उत्तर चाहिँ यही हो, ती मानिसहरू सबै स्वर्ग हुनेछन्। सबै तुइएका मानिसहरू अथवा तुइएका बालकहरू जो चाहिँ के अरे जन्म नपाउँदै विभिन्न जुनै शारीरिक कारणले विभिन्न कुरोले गर्दाखेरि बालकहरू तुइएर गयो, तिनीहरू जुन जन्मन नपाउँदै उनीहरूको आमाको पेटमा उनीहरूको मृत्यु भयो भने ती मानिसहरू स्वर्ग हुन्छ, ती बालकहरू स्वर्ग जान्छन्। अनि त्यसरी नै कुहिएका बालकहरू पनि स्वर्ग जान्छन्। कुहिएका भनेको चाहिँ अघिको तुइएकाहरू चाहिँ आमा बुवाले चाहँदा चाहँदै पनि रोक्न नसकेर के अरे गर्भपतन भएका, गर्भबाट जाने उनीहरू मरेकाहरूलाई चाहिँ तुइएका बालकहरू। अनि कुहिएका भनेको चाहिँ आमा बुवाले जसले सुरक्षा दिनुपर्ने हुन्थ्यो, जसले वास्ता गर्नुपर्ने हुन्थ्यो, जसले चाहिँ तिनीहरूको जीवनको लागि लड्नु पर्थ्यो, तर तिनीहरू स्वार्थी भएर आफ्नो पेटको बच्चालाई पतन गराउँछ, ती मानिसहरूको के अरे ती बालकहरू हत्या गरिन्छ, ती तुइएका बालकहरू पनि स्वर्ग जान्छ। अहिले अमेरिकामा मात्रै यो रोबी वेड भन्ने अथवा यो के अरे गर्भपतन गराउने नियम निकालिसकेपछि 76 के अरे सा के अरे 76 भनेको करिब करिब ठ्याक्कै नम्बर मैले नेपालीमा भन्न जानिनँ, 76 बिलियन भन्छ है, बालक मिलियनहरू बालकहरूको चाहिँ हत्या भएको छ। अनि त्यसरी नै नेपालमा अनि अरू थुप्रै ठाउँमा नजन्मेका बालकहरू आमा बुवाले अहिले स्वार्थी भएर मारिरहेका छन्, ती सबै बालकहरू स्वर्ग जान्छन्। किन? किनभने उत्तर यो हो, तपाईँ र मैले र हामीले जे कुरा बुझ्न सक्दैनौँ त्यसमा हामी जवाबदेही हुनु पर्दैन। अनि त्यसरी नै मानसिक रूपमा अपाङ्गहरू, अशक्तहरूको लागि पनि सत्य कुरो यही हो, उनीहरू पनि स्वर्ग जानेछन्। अनि बाइबलमा चाहिँ कतिपटक हाम्रो विश्वासलाई, हामी ठुलाहरूको विश्वासलाई पनि बालकको विश्वास जस्तै हुनुपर्छ भनेर घरिघरि प्रभु येशूले सिकाउनु भएको पाइन्छ। जस्तै मत्ती 18:2-4 हेर्ने हो भने, तब येशूले एउटा बालकलाई डाकेर तिनीहरूको बिचमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आफ्नो मनमा परिवर्तन गरेर यस्तो बालक जस्तो भएन भने तिमीहरू कसैले पनि परमेश्वरको राज्यमा पस्न पाउने छैन। यदि बालक जस्तो नम्र हुने मानिस नै परमेश्वरको राज्यमा सबभन्दा ठुलो। जबसम्म बालकले असल र खराब, दुष्ट पाप धर्म अधर्म सबै छुटाउन नसक्ने भन्छ भन्दैन, तबसम्म ती बालकहरू बाइबल अनुसार चाहिँ परमेश्वरको हातमा, परमेश्वरको बाहुलीमा सुरक्षित भनेका छन्। तिनीहरू बचाइएका, तिनीहरूले उद्धार पाएका भनेका छैन, तर तिनीहरू चाहिँ परमेश्वरको बाहुलीमा सुरक्षित राख्नुभएको छ भनेर भन्दछ। भजन सङ्ग्रह 116:6 भन्छ, परमप्रभुले
सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। अनि बाइबलमा दाउद भन्ने एकजना के अरे राजा थिए, जसले के अरे जसको छोरा थियो, अनि त्यो छोरा चाहिँ मृत्यु हुनेसम्मको बिरामी पर्छ। अनि त्यतिखेर दाउदले चाहिँ उपवास बसेर प्रार्थना गर्छ, प्रभु मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोरालाई सुरक्षित राखिदिनुहोस्। अनि उपवास बसेर पनि छोरोको अन्तिममा मृत्यु हुन्छ। अनि त्यसपछि के अरे उसका वरिपरिका भारदारहरू सबैजना डराउँछन्, किनभने राजा चाहिँ छोरा बिरामी हुँदा यति शोकित दुखित छ, अब मृत्यु भएपछि के गर्ने होला भनेर। अनि त्यसपछि त्यो राजाले छोरो मर्छ, भारदारहरूले राजालाई खबर दिन सक्दैन, अब यो बौलाउँछ होला, यसले हामीलाई सबै बिगार्छ होला भनेर डराउँछ। तर दाउदले कुरो बुझ्छ, ए छोरो मरेछ भनेर। अनि त्यसपछि उसले उठेर नुहाउँछ, खाना खान थाल्छ, शोकलाई उसले छोड्छ। अनि त्यसपछि भारदारहरू छक्क पर्छ, किन तपाईँ जिउँदो हुन्छ यति धेरै दुखित, मरिसकेपछि फेरि तपाईँ यतिखेर किन उठेर जाने, अब तपाईँको शोक जाने पुरा भयो भनेर प्रश्न गर्दाखेरि उत्तरमा 2 सामुएल 12:23 यसरी लेखेको छ, अब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने। दाउदले भन्छ, अब मरि त हाल्यो बच्चा, मरेपछि मैले किन उपवास बस्ने, म के त्यसलाई फेरि फर्काएर ल्याउन सक्छु र, म त्यस कहाँ जानेछु तर त्यो म कहाँ फर्किआउने छैन, म चाहिँ बरु त्यो बालक गएको ठाउँमा जान्छु तर त्यो बालक चाहिँ फर्केर आउन सक्दैन। अनि त्यसरी नै यो चाहिँ सरल नेपालीमा यसरी अनुवाद गरेको छ, अब त्यो मरिसक्यो सकेपछि म किन उपवास बस्नु, के म बालकको प्राणलाई फर्काएर ल्याउन सक्छु र, कुनै दिन म त्यो भएको ठाउँमा पुग्नेछु तर त्यो कहिले म कहाँ आउन सक्ने छैन। अनि तपाईँ चाहिँ नि अब कति ठाउँमा चाहिँ अहिले बालकहरू चाहिँ नरक जाने कुरो धर्ममा सिकाउँछ, कतिचोटि चाहिँ बालकले पनि बप्तिस्मा लिनुपर्छ नत्र भने स्वर्ग जान्न भन्ने सिकाउने चर्चहरू छ, यदि त्यस्तो शिक्षामा हुनुहुन्न भने बाइबल अनुसार चाहिँ सबै बालकहरू र सबै मानसिक रूपमा अशक्त मानिसहरू स्वर्ग जानेछन्। अनि स्वर्ग सिद्ध ठाउँ हो र स्वर्गमा हामीसँग पाप पीडा दुःख कष्ट मृत्यु केही पनि हुँदैनन्। अनि त्यो ठाउँमा जानलाई हामीलाई कति उत्साहको कुरो, त्यसैले स्वर्गमा हाम्रो मिलाप हुन्छ। तपाईँ अहिले जहाँ हुनुहुन्छ तपाईँ त्यहाँ ढुक्क भएर तपाईँ परमेश्वरमा भरोसा राख्न सक्नुहुन्छ र त्यो दृढतामा अगाडि बढ्दै रहनुहोस् र खुसी हुनुहोस्। संसारमा भएका सबै बालकहरू परमेश्वरले सुरक्षित राख्नुभएको छ, तिनीहरूलाई परमेश्वरले स्वर्ग लानुहुन्छ। तपाईँका छोराछोरीहरू, तपाईँका कोही गर्भतुइएको छ, तपाईँको सानो बालक मृत्यु भएको छ भने तपाईँको मनमा जाने मेरो छोरा के हुन्छ होला, मेरो छोरी के हुन्छ होला भने तपाईँको मनमा डर छ भने बाइबल अनुसार तिनीहरू स्वर्ग जान्छ। तपाईँले कुनै पनि डर नपाल्नुहोस्। बरु तपाईँको अवस्था के छ, तपाईँ सोच्न सक्ने बुझ्न सक्ने, तपाईँले कस्तो निर्णय गर्दै हुनुहुन्छ, किनभने स्वर्ग जाने आधार अथवा नरक जाने भनेको त्यो चाहिँ प्रभु येशू ख्रीष्टलाई उनीहरूले जानी जानिकन लत्याएकोले इन्कार गरेकोले बुझेर पनि उनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवनमा ननिम्त्याएकोले तिनीहरू नरक जाने हो। हुन्छ, अहिले तपाईँको मनमा जिज्ञासा भए अथवा यो सम्बन्धी पाठहरू तपाईँले पूर्ण रूपमा सिक्न चाहे तपाईँले मेसेज गर्नुहोला, मैले यो पाठ सिकाएपछि फेरि म युट्युबमा फेसबुकमा राख्दै नै जानेछु। र युट्युबमा चाहिँ तपाईँले मेरो नाम youtube.com अनि forward slash भनेको अगाडि यस्तो धर्चा एनडी लामा टाइप गर्न सक्नुहुन्छ फेसबुकमा, अनि त्यसरी नै साउन्ड क्लाउडमा तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। हुन्छ, अहिलेलाई बिदा चाहन्छु। जय मसिंह।